कृषि को समावेशी रूपांतरण का लागि मूल्य श्रृंखला परियोजना भिटा लुम्बिनी प्रदेशबाट कार्यान्वयनमा गएको छ। लुम्बिनी बागमती र मधेश प्रदेशका 1,20,000 कृषकले लाभ पाउने उक्त कार्यक्रमको लागि कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आईएफएडीले करिब 10 अर्ब रूपियाँ 980 मिलियन डलर सहुलियतपूर्ण ऋण सहयोग गरेको छ। 6 वर्षसम्म चल्ने उक्त कार्यक्रमका लागि नेपाल सरकार अर्थ मन्त्रालय र आईएफएडी बीच 2078 असोजमा सम्झौता भएको थियो। भेटा कार्यक्रमको कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेशका सचिव वैकुण्ठ अधिकारीले तिलोतमा स्थित ड्रीमल्याण्ड गोल्ड रिसोर्टमा आइतबार एक कार्यक्रमका बीच शुभारम्भ गरेका छन्। कार्यक्रमको शुभारम्भ गर्दै कृषि सचिव अधिकारीले परियोजना कार्यान्वयनका लागि आवश्यक समन्वय र सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले कृषि विकास बैंक किसानबाटै टाढा भएको हो कि भन्ने भान भएको वर्तमान परिवेशमा यस परियोजनाको माध्यमबाट फेरि किसानका मासमा आफ्नो पहिचानलाई प्रष्ट पार्ने अवसर पाएको विश्वास व्यक्त उक्त अवसरमा कृषि विकास बैंकका उपमहाप्रबन्धक बाबुकाजी थापाले भेटा कार्यक्रमले बजारको मागमा आधारित कृषि वस्तुको व्यवसायीकरण मार्फत साना कृषकहरूको आय स्तर वृद्धि हुने, रोजगारी सृजना हुने तथा कृषिको व्यवसायीकरण, समावेशीकरण र प्रतिस्पर्धात्मक विकास हुने अपेक्षा रहेको बताए। कार्यक्रमबाट प्रत्यक्ष रूपमा 1,20,000 साना कृषक परिवारहरू, विशेष गरी महिला, युवा, दलित, जनजाति लगायत पिछडिएका वर्गहरूको क्षमता, वित्तीय सेवा र बजार पहुँचमा वृद्धि गर्दै जीविकोपार्जनमा सुधार हुने थापाको भनाइ छ। त्यहाँ कम्तीमा 200-500 किसानहरूले उत्पादन गर्छन् होइन, अनि त्यहीँ नै जाने तपाईँको ढुवा ऊ कलेक्टरहरू हुन्छ नि, सङ्कलनकर्ताहरू पनि त्यहीँ आउने भए, जहाँ उत्पादन छ त्यहाँ सङ्कलन गरेर आउने भए, ढुवानीकर्ता नि त्यहीँ आउने भए, कोल्ड स्टोरहरू पनि त्यहीँ बन्ने भयो। भन्न खोजेको मतलब त्यो कोरिडोर एउटा छ नि, हाइवे कोरिडोर अनि पकेट एरियामा भएको कृषकलाई चाहिँ हामीले यो ऊ भन्ने हुँदैन, उहाँहरूले ब्याङ्कको डकुमेन्टेसन पुर्याउन सकेको, कागज पुर्याउन सकेको खण्डमा यसले पाउने उसले नपाउने भन्ने हुँदैन। हामीले 12 कृषि तथा पशुको चाहिँ प्रडक्ट कमोडिटीहरू छानेका छौँ, त्यो कमोडिटी काममा काम गर्ने जो कोही कृषकले पाउँछ। यस्तै कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले परियोजना अन्तर्गतको यो रकम बैंकले स्थापना कालकै उद्देश्य अनुसार कृषि, साना लघु तथा मध्यम उद्यम क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि हुने गरी तथा आयात प्रतिस्थापन हुने गरी मूल्य श्रृङ्खलाको अवधारणा अनुसार नै लगानी गर्ने बताए। यो चाहिँ त्यसो भन्दा पनि फरक छ। पहिले हामी नलेज, ज्ञानहरू, ट्रेनिङहरू, इम्पावरहरू त्यो कुरा नभइकन ऋण लिन चाहिँ यसमा चाहिँ इलिजिबिलिटी हुँदैन। त्यस कारण एउटा क्लस्टरमा रोड कोरिडोरलाई फोकस गरेको छ, जहाँ छिटो यातायात पुगेर सामान ल्याउन सकोस् बजारमा। बजारलाई जोड्ने भनेको रोड कोरिडोर पनि हो यसको, र हाम्रो चाहिँ खास गरी क्लस्टरमा वान भिलेज वान प्रोडक्ट मोडलमा यो बढी फोकस छ। भनेपछि एक ट्रक, एउटा ट्रक जाँदाखेरि माल भरेर आओस्, त्यहाँ त्यो खसी भरोस्, त्यहाँ धनियाँ भरोस्, त्यहाँ गोलभेडा भरोस्, त्यहाँ तरकारी भरोस्, यो भनेको त्यहाँ फलफुल भरोस्, एउटा उद्देश्य के छ भने बजारमा क्वान्टिटी र क्वालिटी र फ्लो हामीले मिलाउन सक्यौँ भने बजार सुनिश्चित हुँदैन। यता दात्री निकाय आइएफएडीबाट आवासीय निर्देशक रोशन कुकले आइएफएडी र नेपाल सरकारले विगत 4 दशकदेखि सहकार्य गर्दै आएको र हालसम्म नेपालमा लागू भएका विभिन्न आयोजनामध्ये भिटा सबैभन्दा ठूलो आयोजना रहेको बताए। त्यस्तै इन्भेस्ट इन्भेस्टमेन्ट नेदरल्याण्डका प्रतिनिधि रोबिन बुस्टेडले भिटासँगको सहकार्यमा बुटोल उपमहानगरपालिका 15 र 16 निर्माण हुने सेमलार बहुउद्देश्य एकीकृत कृषि थोक बजारको गुरु योजनाको बारेमा संक्षिप्त जानकारी दिए। कृषि लगानीका लागि अगुवा ब्याङ्कको रूपमा अघि सारेको कृषि विकास ब्याङ्कलाई यो कार्यक्रमको लागि 6 वर्षमा करिब 10 अर्ब रूपियाँ उपलब्ध हुनेछ। भिटा कार्यक्रमले लुम्बिनी, बागमती र मधेस प्रदेशका 28 जिल्लामा 12 बाली तथा पशु वस्तुको मूल्य श्रृङ्खला विकास गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने उद्देश्यले सहुलियतपूर्ण कर्जा लगानी गर्नका लागि कृषि विकास ब्याङ्कलाई कार्यक्रम कार्यान्वयन निकायको रूपमा तोकिएको छ। लुम्बिनी प्रदेशबाट संवाददाता कृष्ण खनालको रिपोर्ट।